नमस्कार डिस्ट्रिक्ट डायरी का साथमा सूरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। छातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार, थप केही दिन अस्पतालमै राखेर उपचार गरिने। नेपालीको प्रमुख गन्तव्य रहेको मलेसियासँग श्रम समझदारी, नेपाली कामदार शून्य लागतमा मलेसिया उड्न पाउने। कञ्चनपुरमा भएको बालिका बलात्कारपछि हत्या घटनाको पहिचान गरी कारवाहीको माग गर्दै महेन्द्रनगरमा फेरि प्रदर्शन। र पिपिएलमा हुलास काठमाडौँ रोयल्सको लगातार दोस्रो जित, विराटनगर 5 विकेटले पराजित। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। कञ्चनपुरमा भएको बालिका बलात्कारपछि हत्या घटनामा संलग्नको तत्काल पहिचान गरी सार्वजनिक गर्न माग गर्दै महेन्द्रनगरमा आज प्रदर्शन गरिएको छ। पीडित पक्षले तत्काल अपराधी पत्ता लगाउन माग गर्दै र्याली सहितको प्रदर्शन गरेका हुन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। हत्या भएको 3 महिना बढी भइसक्दा पनि अपराधी पत्ता लाग्न नसक्दा प्रहरी प्रशासनप्रतिको विश्वास गुम्दै गएको भन्दै चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउनु पर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। तत्कालीन प्रहरी प्रमुख एसपी दिल्ली राज विष्ट र ओडा प्रहरी कार्यालयका तत्कालीन इन्चार्ज जगदीश भट्टलाई बर्खास्त गरिए पनि उनीहरूमाथि कानुनी कारवाही चलाइनुपर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। हत्यारा पत्ता नलागेसम्म दबावमूलक कार्यक्रम, जुलुस र प्रदर्शन लगायतका कार्यक्रम जारी रहने नागरिक सङ्घर्ष समितिकी संयोजक मीना भण्डारीले बताउनुभयो। गएको एक वर्षमा बाँकेमा 1012 जना एचआइभी संक्रमित भेटिएका छन्। गत वर्ष 950 बढीमा संक्रमण देखिएको थियो। बाँकेमा 565 पुरुष र 434 महिला तथा 13 जना तेस्रो लिङ्गी एचआइभी संक्रमित भएको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका एचआइभी र एड्स रोग फोकल पर्सन रामकुमार चन्दले बताउनुभयो। हाल 460 जनाले एआरटी सेवा लिइरहेका छन्। जिल्लामा हालसम्म एड्सका कारण 128 जनाको मृत्यु भइसकेको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। डोल्पाको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको सामुदायिक वन क्षेत्रमा खिराङ्गो भनिने चिनिने सेतक चिनी अवैध रूपमा सङ्कलन गरिरहेको 19 जनालाई निकुञ्जले पक्राउ गरेको छ। इजाजत तथा सङ्कलन अनुमति नलिई निकुञ्जभित्र पर्ने वनमा चिनी उत्खनन गरिरहेका 19 जनालाई 1 क्विन्टल 50 किलोग्राम चिनी सहित पक्राउ गरिएको निकुञ्जले जनाएको छ। पक्राउ परेका 5 जना बालबालिका, 2 महिला र 12 जना पुरुष रहेका छन्। तीमध्ये बालबालिकालाई रिहा गरी अन्यसँग बयान लिने काम भइरहेको निकुञ्जका रेन्जर अरुण चौधरीले जानकारी दिनुभयो। डोल्पाको ब्यास ऋषि वनमा, यसलाई पुनः सुन्नुहोस्, प्रदेश सरकार मातहत सञ्चालन हुने गरी हुम्ला, मुगु र डोल्पामा स्वास्थ्य कार्यालय सञ्चालन गरिएको छ। साबिक जिल्ला जनस्वास्थ्य कार्यालय र जिल्ला अस्पताललाई समायोजन गरी नयाँ संरचनाअनुसार स्वास्थ्य कार्यालय नामकरण गरिएको हो। स्वास्थ्य कार्यालय उद्घाटन गर्दै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले कर्णाली प्रदेशको स्वास्थ्य अवस्था सुधार्न प्रदेश सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले सङ्घीय व्यवस्था कार्यान्वयनका लागि जनप्रतिनिधि क्रियाशील रहेको बताउनुभयो। अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।